अब निर्वाचित होइन अब 24 घण्टा पश्चात हुने देशको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना र आशीर्वाद समेत दिई उहाँले चाहिँ यो देशको चाहिँ काचुली फेर्ने काममा अगाडि बढेर देशलाई एउटा चाहिँ कान्छो र विश्वकै एउटा पहिलो प्रधानमन्त्रीको रूपमा नेपालले पाउँदैछ। उहाँलाई अग्रिम शुभकामना यहाँको लोकप्रिय मिडियाबाट म दिन चाहन्छु। पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ सर, नमस्कार सर, धेरै धेरै धन्यवाद। जय जननी जय मातृभूमि। सर आराम हुनुहुन्छ? आरामै सर। हेर्नुहोस् त रासोपाको यो अभूतपूर्व यो नतिजालाई यो लहरलाई हजुरले कसरी हेर्नु भएको छ? जेनजी आन्दोलनपछि त हेर्नुहोस् त पुराना भनिएकाहरूको त करिब करिब पत्ता साफको नजिकको परिणाम आए देखिन्छ नि। यहाँको प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। मूलतः युवा पुस्ताको भाग्य र भविष्य निर्माण गर्नको लागि गत भाद्र 23-24 गते जुन युवाहरूले शहादत प्राप्त गरेर जुन एउटा बलिदान दिए, त्यो बलिदानबाट जन्मेको चाहिँ सरकारले जुन एउटा चुनाव चाहिँ सुसम्पन्न गर्यो, शान्ति सुरक्षा अमन चयन लगायत चाहिँ निर्भीक र निष्पक्ष रूपमा सुरक्षाको चाहिँ सुदृढीकरण सहित चाहिँ जुन चुनाव सम्पन्न भयो। सर्वप्रथम देशको प्रधानमन्त्री सम्मानित आमा जननी सुशीला कार्कीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरी सुरक्षा अङ्गका सबै चाहिँ नेतृत्व र व्यक्तित्वहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मूलतः के छ भन्दाखेरि तपाईँको चाहिँ युथ आर द पावर अफ द नेसन, युथ आर द सुप्रिम पावर अफ द नेसन। जबसम्म देशको चाहिँ भनौँ राजनीतिक बागडोर युवा पुस्तामा हस्तान्तरण हुँदैन तबसम्म देशमा विकास समृद्धिको कल्पना पनि गर्न सकिन्न भनेर हामीले वर्षौँदेखि नै के भन्दाखेरि यो चाहिँ सुगा रटाइ गर्दै आएको अवस्था हो। यसले गर्दा अहिले चाहिँ विगतमा भएका भ्रष्टाचारी दुराचारी अन्याय अत्याचारी र राष्ट्रलाई विखण्डन गर्ने यी खलनायकहरूले चाहिँ जुन एउटा कुकर्म गरे, एउटा भनौँ कुशासन गरे, भ्रष्टाचार गरे, देशलाई अनिर्णयको बन्दी बनाए, सम्पूर्ण नेपाली जनताको भाग्य र भविष्यमाथि चाहिँ खेलबाड गरे, देशका सर्वशक्तिमान युवाहरूलाई नीतिगत रूपले भनौँ बिक्री गरे, विदेशमा पलायन गराउन बाध्य भए, नेपालमा कुनै पनि प्रकारको विकास समृद्धि हुन सकेन। यिनी आफू भने आफन्तलाई बनाए। यो देशको दुर्गति देख्दाखेरि अब यो देश कता जाला, यो देशको अविगत के होला, नेपाली जनताहरू के शरणार्थी नै भएर बस्नुपर्ने, यिनको गुलाम र मलामीमा मात्रै साथ दिनुपर्ने अवस्था आउँछ कि भनेर हामी चिन्तनशील रहेको अवस्थामा आज यिनीहरूकै कुकर्मको कारणले गर्दा युवाहरूले चाहिँ के भन्दा देशमा एउटा चाहिँ के भन्दाखेरि अन्यायमाथि चाहिँ भनौँ न्याय सत्य र असत्यको लडाइँ थियो या सत्यको विजय भएको अवस्था छ। यसै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा भनौँ अगाडि बढाउनेमा भनौँ रवि लामिछानेको चाहिँ योगदान रहेकै अवस्था हो। त्यसमा चाहिँ बालेन्द्र शाहको चाहिँ सामिप्य र बालेन्द्र शाहको चाहिँ नेतृत्वले गर्दा आज चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमय देश भएको छ। मूलतः हामीले चाहिँ सर्वत्र विश्लेषण गर्दाखेरि अब झापामा पनि के त भन्दा ठुलो मतान्तरले चाहिँ बालेन्द्र शाहले जित्ने सम्भावना देखिएको छ, जित्छन् नै। यसै गरी अब भनौँ गगन थापाले हार्ने निश्चित भइसकेको छ, रेणु दाहालले हारिसकेकी छन्। अब यसै गरी चाहिँ के भन्दा प्रचण्डजीको पनि अब यसै भन्न सक्ने अवस्था छैन। यसो गर्दाखेरि के छ भन्दाखेरि मूलतः अहिलेको चाहिँ भनौँ देशले चाहेको, मुलुकले चाहेको, माटोले चाहेको, युवाले चाहेको साना बालबालिकादेखि लिएर वृद्धसम्मका व्यक्तित्वहरूले आफू सुरक्षित हुनको लागि, देशको भाग्य र भविष्य निर्माण गर्नको लागि हामीले यो देशमा बसेर यो देशको नेपाल आमाको चाहिँ मातृभूमिमा रहेर आफ्नो चाहिँ के भन्दा 10 नङ्ग्रा खुवाएर यही देशमा नै बसेर हामीले आफ्नो भाग्यलाई सुरक्षित गर्नुपर्छ भन्ने सबैको देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले पनि आफन्तजनहरूलाई यदि तपाईँहरूले घन्टीमा भोट हाल्नु भएन भने हामीले तपाईँहरूलाई के भन्दाखेरि सम्बन्ध विच्छेद गर्छौँ भन्ने खालको दबाब र प्रभाव पनि आएको अवस्था हुनाले अहिले एउटा के त भन्दा युवाहरूले नै देशलाई ह्यान्डल गर्ने अवस्था जन्मेको छ। अब हामीले केही समय 24 घण्टापछि हामीले बालेन्द्र शाहलाई देशको वर्तमान प्रधानमन्त्रीको रूपमा हामीले हेर्ने पक्कै नै छौँ। तसर्थ अहिलेका चाहिँ के भन्दा विगतमा चाहिँ टेस्टेड भएका, जनतालाई लुटेका, भ्रष्टाचार गरेका अब कर्मशः भाग्ने अवस्था आएको अवस्था छ। अब शेरबहादुर देउपा दम्पतिहरू पनि के भन्दा अब देशबाट चाहिँ भागेर गएकै अवस्था छ उपचारको नाममा। अब चाहिँ भ्रष्टाचार नट नेभर, किन भन्दाखेरि यिनी कोही पनि बच्दैन। अब यिनीहरूको यात्रा भनेको जेल हो। यदि चाहिँ के भन्दा जेलको यात्रा आज केपी शर्मा ओली अब भनौँ शेरबहादुर देउपा जति चाहिँ के भन्दा पार्टीका चाहिँ विगतमा मन्त्री भएका, लुटेका र त्यो आफ्नो लागि नै चाहिँ बनाएका, देशको चाहिँ अस्मितामाथि खेलबाड गरेका, देशको चाहिँ राष्ट्रियता, राष्ट्रिय अखण्डता, सुरक्षा समेतलाई ध्यान नदिएका यी चाहिँ नरपिचासहरू चाहिँ के भन्दा अब यिनको यात्रा जेलमै हो। यिनीहरूले कमाएको सम्पत्ति देश तथा विदेशमा इभन स्विस ब्याङ्कमा राखेका पैसाहरू पनि अब कर्मशः नेपालको राष्ट्रिय चाहिँ राज्यकोषमा ल्याइसकेपछि देशको विकास र समृद्धिको खाका
कोरिनी छ र अब उच्च स्तरीय कर्मचारीहरू भ्रष्ट नेताहरूलाई चाहिँ के भन्दाखेरि अब भाग्नु पर्यो कि आत्मसमर्पण गर्नु पर्यो कि जेल जान तयार हुनु पर्यो। तीनटा विकल्प बाहेक अन्य विकल्प छैन। यो अहिले समयले मागेको अवस्था पनि हो, जसले जे भने पनि अब बालेनको चाहिँ के भन्दा देशलाई चाहिएको युवा अहिले उदयमान भएको अवस्था छ। उनको चाहिँ कार्यकाल सफल र ऐतिहासिक बनोस् भन्ने हामीले शुभकामना पनि दिन चाहन्छौँ। किन भन्दा अब मूलत हेर्ने भने काङ्ग्रेस, एमाले र माओवादी र अब राष्ट्रिय प्रजातन्त्र पार्टीका अब राजेन्द्र लिङ्गदेलसम्मले पनि हार स्वीकार गर्नु परेको अवस्था पनि एकातिर विद्यमान छ भने अब यी 3-4वटा पार्टीको त तपाईँको चाहिँ के भन्दा अधिकतम भोट आयो भने त्यही 15-16वटा मात्रै आउने हो। सबै चाहिँ के भन्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीमय हुने हो। 151 त मेरो डाटामा प्रत्यक्षबाट चाहिँ नि आउने आकलन गरेको छु। हुनसक्छ 2/3 भन्दा पनि 2/3 भन्दा पनि माथि आउने सम्भावना देखिएको अवस्था छ। होइन तर हिजो अस्ति तपाईँहरू विश्लेषण गर्दाखेरि राष्ट्रसभाको यदि सिट आउँछ भन्ने कुरामा तपाईँहरू आफै कन्फ्युज कन्फ्युज होइन। मैले भनेको चाहिँ के भन्दाखेरि जस्तै बालेन्द्र शाहले 2000% झापाबाट जित्छन् पनि मैले भनेकै हो। हेर्नुहोस् है, रहेको कुरो के त भन्दाखेरि अब यिनीहरूले किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले यिनले चाहिँ उनको मति भएन, गति भएन, विवेक भएन, सिद्धान्त भएन, विचार भएन। यिनी चाहिँ के भन्दा परजीवी भए, लम्पसारवादी भए, विदेशीको अनुकूल शासन चलाए, देशको चाहिँ नागरिकको सम्मान हुन सकेन। आज जनताभन्दा ठुलो संसारमा केही रहेछ देख्यो नि त। सर्वशक्तिमान जनता हुँदो रहेछ। जनताले नै के भन्दाखेरि यो राष्ट्र निर्माण अभियानमा साथ दिए, जसको फलस्वरूप आज युवाहरूले चाहिँ देशको सत्ता लिँदैछन् र देशलाई बदल्ने र परिवर्तन गर्ने कुर्सीको लागि युवाहरू जाँदैनन्। यो चाहिँ देशको यो विथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद र देशको चाहिँ भ्रष्टाचारको जालोलाई तोडेर यो देशलाई बनाउने चाहिँ एउटा चाहिँ यो महायज्ञमा यिनीहरू चाहिँ के भन्छ अहोरात्र खटेर आफ्नो खाका एजेन्डा र चाहिँ के भन्दा रणनीति र कार्यनीति, कुटनीतिक परिस्थिति यावत कुराहरूलाई चाहिँ गन्थन मन्थन चिन्तन गरेर राष्ट्रले चाहिँ अब काँचुली फेर्छ। यो चाहिँ के भन्दाखेरि राष्ट्रको चाहिँ भविष्य, देशको भविष्य नै के भन्दा सुरक्षित गर्ने, जनताको भाग्य र भविष्य नै के भन्दाखेरि सुनिश्चित गर्ने एउटा यो निर्वाचन भएको हुनाले यो निर्वाचनमा भनौँ जो विजय हुनुभएको छ उहाँहरूलाई चाहिँ ऐतिहासिक कार्यकालको सफलता सहित शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब हामीले जस्तो हामीले चाहेका छौँ त्यस्तो नेपाल बन्छ। जस्तो नेपाल हामीले चाहेर बनाउन चाहेका छौँ त्यस्तो नेपाल अवश्य पनि बन्छ। यसमा सबैले साथ समर्थन र सहयोगको अपेक्षा पनि राख्दछौँ र सर्वप्रथम नेपाली जनता र निर्वाचन आयोग समेतलाई पनि धन्यवाद दिँदै अहिलेको वर्तमान सम्मानित प्रधानमन्त्री सुशीला कार्कीजीलाई पनि एउटा के तटस्थ दृढ इच्छा शक्तिवान र चाहिँ उहाँको कार्यकालमा कसैले पनि अपाच्य नभनिकन शालीन तरिकाले जुन एउटा शान्ति सुव्यवस्था कायम गरेर जुन एउटा निर्णायक चाहिँ मोडमा राष्ट्र ल्याउनु भयो, उहाँ चाहिँ धन्यवादको पात्र बन्नुहुन्छ। उहाँको नाम नेपालको इतिहासमा स्वर्ण अक्षरले पनि लेखिनेछ। बालन शाहको नेतृत्वले देशको काँचुली अवश्य पनि फेर्छ भन्ने हामीले लागेको पक्कै पनि हो। प्रधानमन्त्री सुशीला कार्की जो महिला प्रधानमन्त्रीले गराएको चुनावको पहिलो विजय महिला नै हुनुभएको छ। रन्जु दर्शना काठमाडौँ 1बाट। यसलाई हजुरले कसरी होइन, मैले यसलाई त के भन्दा यत्र नार्यस्ते पूज्यन्ते रमन्ते तत्र देवता भन्छ कि जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवता पनि रमाउँछन्, समाज पनि सुसंस्कृत हुन्छ, सुव्यवस्थित हुन्छ। त्यसैले चाहिँ अब भनौँ आज नारीको चाहिँ के भन्दाखेरि पहिलोबाट भनौँ यो चाहिँ विजयको चाहिँ उत्सव उहाँबाट सुरु भएको छ होइन। उहाँको चाहिँ के भन्दा पुत्र लाभ पनि भएको अवस्था छ सुदर्शनाको होइन। आज न्वारन थियो, आज न्वारनकै दिन उहाँले विजय हासिल गर्नु उहाँ चाहिँ अत्यन्त के त भन्दाखेरि भाग्यशाली हुनुहुन्छ र जसरी उहाँले भाग्यशाली र जनताले उहाँलाई सम्मान इज्जत प्रतिष्ठा दिएर चाहिँ एउटा सम्मानित गरे। उहाँले पनि देश मुलुक र चाहिँ जनताको पक्षमा अहोरात्र चाहिँ एउटा आफ्नो त्याग तपस्या समर्पण योग्यता विज्ञता क्षमता र चाहिँ के भन्दा सर्वग्राही सर्वमान्य रूपमा चाहिँ के भन्दा आफ्नो क्षेत्रलाई विकास र उन्नति प्रगति र समृद्धिको खाकामा अगाडि बढ्नुहुनेछ भन्ने हामीले शुभकामना पनि उहाँलाई दिन चाहन्छु। हेर्नुहोस् भनेपछि सुशीला कार्कीले एकजना मान्छेको पनि मृत्यु नभइकन, हुज्जत नभइकन, गोली नचलिकन, त्यो किसिमको चुनाव भाट्ने तत्त्वहरूले कुनै पनि रोल नखेलिकन स्वच्छ स्वतन्त्र निष्पक्ष भयरहित मतपेटिका मतपत्र नच्यातिकन नचोरिकन बुथ कब्जा नभइकन चुनाव गराउन सफल हुनुभएको छ। होइन, उहाँ त एउटा के भन्दा पात्रको रूपमा उहाँलाई चिन्दै आउनुभएको छ। नेपालको मात्र नभएर विश्वकै रूपमा चाहिँ के भन्दा एउटा नारीमा अदम्य साहस, धैर्यता होइन, शालीनता, आफ्नो चाहिँ भनौँ एउटा चाहिँ के बाटो प्रति चाहिँ गन्तव्यप्रति चाहिँ सुनिश्चितता होइन, अठोट र दृढ इच्छा शक्तिबाट उहाँले चाहिँ देशमा अमन शान्ति सुरक्षा समेत कायम गरेर निर्भीक तरिकाले स्वतन्त्र निष्पक्ष र धाँधलिरहित तरिकाबाट चाहिँ के भन्दा चुनाव सम्पन्न गर्नुभयो। उहाँ चाहिँ नेपालको
नेपालको मात्र नभएर विश्वले नै उहाँलाई एउटा सक्षम र सबल नारीको रूपमा उहाँलाई सम्मान गरेको अवस्था पनि छ। नेपाली जनताले एउटा आमा पाएको अवस्था पनि हो, उहाँलाई हामीले सम्मान गरेको भयो, उहाँलाई पटक पटक हामीले सुझाव सल्लाहहरू दिएको अवस्था हो र उहाँको शालीनता र एउटा मातृ वात्सल्यमय प्रेम यो माटोले पाएको छ र उहाँको योगदान र समर्पणलाई हामी यो इतिहासले पनि के भन्दा सम्मानका साथ मूल्याङ्कन गर्ने नै छ। र अहिले विजय भएर सत्तामा जान लाग्नुभएका युवाहरूमा एउटा हुटुटी छ। देश बनाउने क्षमता, कला, योग्यता, विज्ञता, विभिन्न विधाहरूमा बहुआयामिक प्रतिभाशाली युवा युवतीहरू त्यसमा संलग्न हुनुहुन्छ। उहाँहरूले पनि के भन्दा नमात्तिकन आत्तिनी बात्तिनी लस्किनी चस्किनी मस्किनी नभइकन राष्ट्रको हकमा, मुलुकको हकमा यसलाई कम्तीमा 5 वर्षमा विश्व सामु एउटा विकास र समृद्धिको खाका गरेर शिक्षालाई अब्बल तरिकाले प्राथमिकताका साथ शिक्षामा परिवर्तन गरेर टेक्नोलोजिकल विकासलाई अगाडि सारेर अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा ल्याएर एउटा द्रुत गतिमा विकास, उन्नति, यहाँको जलाशय, यहाँको भू प्राकृतिक सम्पदाहरू र सबैलाई के भन्दाखेरि व्यवस्थापन गरेर यो देशलाई के भन्दा युगान्तकारी परिवर्तन गर्ने र विकसित राष्ट्रको रूपमा स्थापित गर्ने काममा सबैको मन जाओस्। खाका, रणनीति, एजेन्डा, परिस्थिति र भ्रष्टाचारी, मूलतः यो देशको भाइरस भनेको भ्रष्टाचारी हो। भ्रष्टाचार र भ्रष्टाचारी हो। यी भ्रष्टाचारमा संलग्न भएका जति पनि नेताहरू छन् तिनलाई क्रमशः छुट्टा छुट्टै आयोग बनाएर कारबाही गर्ने अवस्था, पूर्व मन्त्रीहरू, राष्ट्रपतिहरू, संसदहरू र उच्च स्तरीय कर्मचारीहरूलाई बेरोजीदेखि लिएर भ्रष्टाचार गरेका विभिन्न योजना आयोजना यावत कुराहरूमा के भन्दा छुट्टा छुट्टै परिस्थितिले अगाडि बढेर देशमा लुटिएको पैसालाई देशमै जम्मा गरेर राष्ट्र निर्माणका काममा सबैको समर्पण, योगदान र तपस्या सहितको बलिदानलाई यो देशले खोजेको छ। अवश्य पनि हामीले आशा गरेको नेपाल अब के भन्दाखेरि अब हामी परजीवी हुनु पर्दैन। हामी हरेक चिजमा कृषि, स्वास्थ्य, शिक्षा, घाँसबास, कपास, बाटोघाटो, खानेपानी, बिजुली यावत कुराहरूमा के भन्दा यो आउने नयाँ सरकारले एउटा रणनीतिसहित स्टेप बाई स्टेप के भन्दा जनमुखी एजेन्डा लिएर अगाडि बढ्ने नै छ। त्यसमा हामी साथ र समर्थनमा पनि छौँ र सल्लाहकारको भूमिका निर्वाह गरेकै छौँ र भविष्यमा पनि गर्नेछौँ। र त्यसैले के भन्दा अहिले पाप र के भन्दा यो अन्याय र न्यायको विरुद्ध र अपराध र के भन्दाखेरि यो पापको विरुद्धको के भन्दाखेरि अहिले यो जित हो। यो जित सम्पूर्ण नेपाली जनता र समग्र मातृभूमिको जित हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जिम्मेदारी भएर उद्धार दिएर जुन एउटा विजय हासिल गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, उहाँहरूको पूर्ण सफलताको शुभकामना हामीले नदिइरहन सकिँदैन। भनौँ कसैलाई लाखा र कसैलाई पाखा नगरिकन राष्ट्र निर्माणको अभियानमा साझा एजेन्डासहित अगाडि बढ्ने एउटा डरो र के भन्दा अर्थपूर्ण सन्देश अहिलेको निर्वाचनले दिएको पक्कै पनि हेर्नुहोस्। यति बेला रवि लामिछानेले भनेको कुराहरूको झलझल्ती मान्छेहरूले याद गरिरहेका छन्। हामीहरूको सरकार त बन्छ तर हामीले प्रतिपक्ष पनि नयाँ चाहन्छौँ भनेपछि प्रतिपक्षमा पनि गठबन्धन गरेर नै प्रतिपक्ष बनाउनु पर्ने अवस्था आयो भनेर खिचडी र मजाक गरिरहेका छन् सोसियल मिडियामा मान्छेहरूले। अहिले गठबन्धन गरेर प्रतिपक्ष भनेपछि यो अवस्था आएको हो र अहिले भने होइन। यो देखियो के देखियो भन्दा 2/3 भन्दा माथि अब घन्टीको अब विजय हासिल गर्ने भनौँ सुनिश्चित भइसकेको अवस्था छ। अब प्रतिपक्षमा रहने एमाले, काङ्ग्रेस, अब माओवादी, राष्ट्रिय नेपाली के कम्युनिस्ट पार्टी होइन, अन्य छुटपुट दलका केही मान्छेहरूबाट गठबन्धन गरेर 10-20-25 जनाको प्रतिपक्षी भनौँ संसदको व्यवस्था हुनसक्छ। यो त के त भन्दा अहिले प्रतिपक्षी नै नहुने खालको जनताले एउटा जनमत र मतदान दिनु र कन्यादान दिनु एउटै हो भनेर हामीले भनेका थियौँ। यसैले सही ठाउँमा सही तरिकाले मतदान दिएर युवालाई के भन्दा देश बनाउने देशको काया पलट गर्ने, अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा जो जति दोषी छन् निर्मम भएर कारबाही गर्नको लागि के भन्दा जनताले जनाधार र मेन्डेट दिएको अवस्था हो। यसमा खुट्टा नलडाइकन नहडबडाइकन एउटा रणनीति तय स्थिर र एउटा सोचबाट के भन्दा देशको एउटा भाग्य र भविष्य निर्माण गर्ने समय आएको छ। जहाँसम्म प्रतिपक्षको कुरा हो मैले भनिसकेँ, सबै पार्टी जति जो चुनावमा भाग लिएका पार्टीको समानुपातिक अप्रत्यक्ष या जोड्दाखेरि 15-20वटा सिट हुन्छ, त्यही नै प्रतिपक्षको रूपमा बस्ने सम्भावना देखिन्छ। किन भन्दा अहिलेको जनलहर भनेको के भन्दाखेरि युवा आऊ देशलाई बचाऊ
भन्ने एउटा चाहिँ के भन्दा सम्पूर्ण भोइ मान्छेदेखि लिएर टप अफ द लेभलका मानिसहरूले पनि यो देशमा 35 वर्षसम्मको यिनीहरूले गरेको क्रूर शासन, भ्रष्टाचार, अन्याय, अत्याचार, पारिवारिक सरकार, विभेदपूर्ण राजनीति र चाहिँ के भन्दा आफ्नै मान्छेले अवसर पाउने चाहिँ पद्धतिको चाहिँ एउटा के भएको छ भन्दा एउटा क्रूर शासकको पनि अन्त्य भएको अवस्था छ। अब देशमा केही चाहिँ देशले चाहिँ के भन्दा निकास पाउँछ, जनताले राहत पाउँछन् र अब कुनै पनि युवाहरू विदेश जानबाट रोकिन्छन्। यहाँ कृषिमा डाइनेमिस्टिक चेन्ज हुन्छ, सिँचाइ, मल, बिउ, बिजन पनि समयमा उपलब्ध हुन्छ। कसैलाई चाहिँ अन्याय भन्ने कुरो हुँदैन। जसले भ्रष्टाचार गरेको छ, जसले व्यथिति गरेको छ, देशलाई लुटेको छ, नेपाल आमाको अस्मिता हराउँदा पनि ठुलो हेरेको छ, जसले सिमाना बेचेको छ, जो चाहिँ परजीवी लम्पसारवादी भएर चाहिँ देशका चाहिँ नागरिक भएर चाहिँ विदेशीको हकमा चाहिँ राजनीति गरेका छन्, यिनीहरू चाहिँ पत्ता साफ भएको छ। त्यसैले अब नयाँ चाहिँ गति, नयाँ परिस्थिति, नयाँ सोच, नयाँ भिजन, नयाँ मिसन र नयाँ कार्यशैली, नयाँ कार्य रणनीतिका साथ चाहिँ अब देशले चाहिँ के हुन्छ भन्दा विकास र समृद्धिको चाहिँ बाटो अब चाहिँ के हुन्छ भन्दा हिँड्न सुरु हुन्छ। यसको गन्तव्य कठिन छ, तर चाहिँ के भन्दा देशको विकास र चाहिँ जनताको भाग्य र भविष्य अवश्य पनि सुनिश्चित छ भन्ने हामीलाई लागेको पक्कै पनि हो। हेर्नुहोस्, काठमाडौँको उपत्यकाको विभिन्न 15वटा निर्वाचन क्षेत्रमध्ये 2 ठाउँमा एमालेको जमानत जफत भएको छ। यसलाई हजुर कसरी हेर्नुहुन्छ? होइन, काठमाडौँको चाहिँ निर्वाचन क्षेत्र 10मा 10वटा चाहिँ क्षेत्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ विजय हासिल गरेको अवस्था पनि छ। यतापट्टि आएर कुलमानजीले चाहिँ के भन्दा के नै गर्छु भनेर चाहिँ उहाँ भइरहनु, उहाँले चाहिँ हारेको अवस्था छ। उतापट्टि चाहिँ हामीले त कुलमान, बालेन्द्र शाह, कुलमान, रवि लामी छाने, हर्क सापाङ जस्ता व्यक्तिहरू एक हुनुपर्छ भनेर हामीले चाहिँ आह्वान चाहिँ पटक गर्दै आएको अवस्थामा पनि उहाँले मान्नु भएन। त्यसैले चाहिँ कुलमानजीले पनि हार चाहिँ स्वीकार गर्नु परेको छ भने अब चाहिँ हर्क साम्पाङले पनि अब के भन्दाखेरि हार स्वीकार गर्नु चाहिँ बनबाट निश्चित टुङ्गोमा पुगेको अवस्था छ। त्यसैले चाहिँ के त भन्दाखेरि जहिले पनि समय आफ्नो पक्षमा हुँदैन। समय नै चाहिँ एउटा शक्ति हो, समय नै बल हो। अहिलेको समय भनेको युवाले देश चलाउने समय हो। अहिलेको समय भयो घन्टीमय भएको समय हो। अहिलेको समय भनेको बालेन्द्र शाहले यो देशलाई नेतृत्व गरेर विश्वमाझ नै एउटा विकसित र समुन्नत राष्ट्र निर्माण गर्ने एउटा चाहिँ समयले दिएको एउटा धरती पुत्रलाई चाहिँ के भन्दाखेरि उदयमान बनाएको यो परिस्थिति पक्कै पनि हेर्नुहोस्। यति बेला चुनावको नतिजा आइरहँदाखेरि चुनावमा हार्नेहरू, जसले चुनावमा जितेर प्रधानमन्त्री मै बन्छु भनेका थिए केही दिन अगाडि, उनीहरूको र चुनावमा हार्नेहरूको जमानत जफत भएकाहरूको के होला अवस्था, मुटुको धड्कन कति होला? होइन, मूलत के छ भन्दा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य पार्टीमा मान्छेहरूले चाहिँ भनौँ भोटको टिकट लिँदा पनि पैसा दिएका छन्, करोडौँ खर्च गरेका छन्। पैसा पनि, धन पनि गयो, धर्म पनि गयो, इज्जत पनि गयो, प्रतिष्ठा पनि गयो, सम्मान पनि गयो, व्यक्तित्व पनि गयो, राजनीतिक जीवन पनि गयो भएर उहाँ चाहिँ के भन्दा किन्तु परन्तु भएर कुना बसेर चाहिँ के भन्दा पूर्वमा हात लगाएर हामीले कुकर्म गऱ्यौँ, जनताको चाहिँ मानहानि गऱ्यौँ, जनताको भाग्य र भविष्यमाथि हामीले खेलबाड गऱ्यौँ, हामीले आफ्नै मान्छेलाई मात्रै बनायौँ। नातावाद, कृपावाद, फरियावाद, बिचुलियावाद, अब तपाईँ कोसेलीवाद र चाहिँ के भन्दा आफन्तवादबाट चाहिँ जकडिएर हामीले पारिवारिक सरकार चलायौँ। त्यसले गर्दाखेरि त परिणति हामीले भोगेका छौँ। किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले हामीले गल्ती गऱ्यौँ, जनताको मनोभावना बुझ्न सकेनौँ, हामीले जनताप्रति कुठाराघात गऱ्यौँ, देशप्रति कुठाराघात गऱ्यौँ, भ्रष्टाचारले मौलाउनको लागि हामीले सत्तामा गयौँ। सत्तामा गएर जनता र राष्ट्रको विकासभन्दा पनि हामीले चाहिँ व्यक्तिगत जीवनलाई सोफिस्टिकेट बनायौँ। हामीले आफ्ना सन्ततिहरूलाई विदेशमा भनौँ फ्लाइट खोलेर घर किनेर करोडौँका गाडी दिएर चाहिँ हामीले चाहिँ सन्तानलाई पढायौँ। यहाँ शिक्षाको विकास भएन, कृषिमा विकास भएन, स्वरोजगारको अवस्था भएन। यस्तो जलभण्डारलाई दुरुपयोग गरियो। विद्युतमा पनि जति लगानी हुनुपर्ने थियो हाइड्रो पावरहरू लगानी हुन सकेन। आज हामी हरेक कुरामा परजीवी भएर आज हामी दास बन्यौँ, विदेशीका गोठाला बन्यौँ, विदेशीका गुलाम बन्यौँ। त्यसैले चाहिँ के भन्दा आज हामीले हाम्रै गल्तीले गर्दाखेरि प्रायश्चित्त गर्नु परिरहेको छ भनेर पश्चातापको चाहिँ भुमरीमा एउटा चाहिँ कोठाको चाहिँ के भन्दा सोफा सेटको कुनामा टाउकोमा हात राखेर बसिरहेको अवस्था छ। त्यतिले मात्र पुग्दैन। अब हामीले गरेको भ्रष्टाचार, अन्याय, अत्याचार, देशद्रोहका कुराहरूलाई क्रमशः अनुसन्धान हुन्छ। हाम्रो सम्पत्ति छानबिन हुन्छ। हाम्रो चल अचल ब्याङ्क खाता विदेश स्वदेशमा स्विस ब्याङ्कमा राखेका पैसा पनि अब यसले चाहिँ खोतलेर ल्याउँछन्। अब हाम्रो भविष्य चाहिँ के त भन्दा
अब हामीले गल्ती नगर्नेलाई कुनै आपत्ति छैन। जसले भ्रष्टाचार गरेको छ, जसले देशलाई दोहन गरेको छ, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेको छ, नेपाल आमालाई के भन्दा आमाको बलात्कृत हुँदा पनि ठुल्ठुलो हेरेका यस्ता राष्ट्रघाती राक्षस अपराधीहरूलाई चाहिँ के भन्दाखेरि अब चाहिँ हामी अब जेलमा जाने भयौँ, किन हामीले कुकर्म गरेका छौँ, कुकर्मको परिणाम हामीले भोग्नै पर्छ भनेर पश्चातापको एउटा भुमरीमा जलिरहेका छन् ती चाहिँ के भन्दा हार्नेहरू र तिनले जसले देशलाई आजसम्म घात गर्नेहरू। ठ्याक्कै भन्नुहोस्, राजसभाको सरकार भएपछि को जान्छन् जेल? कसको लागि जेल तयार हुँदैछ ठ्याक्कै भन्नुहोस्? होइन, जो जतिले भ्रष्टाचार गरेका छन्, तपाईँको 35 वर्षसम्म देश लुटेका छन्, त्यो सबै प्रधानमन्त्री चाहिँ के भन्दा भ्रष्टाचारकोमा जान्छन्। जति 5-6 14जना 14 पटक प्रधानमन्त्री भएका सबै प्रधानमन्त्रीहरूको जेल यात्रा हुन्छ। उच्च स्तरीय कर्मचारी जेल जान्छन्, संसद मन्त्रीहरू र विभिन्न चाहिँ के भन्दा ठेक्का पट्टादेखि लिएर विमानस्थल भनौँ निर्माण समेतका विभिन्न ठेक्का पट्टामा भ्रष्टाचार गर्ने, देश लुट्ने र चाहिँ के भन्दा जनताको चाहिँ भनौँ रगत चुसेर चाहिँ के भन्दा कर बढाएर जनतालाई चाहिँ के भन्दाखेरि हली र गोठाला बनाएर दास बनाएर जुन एउटा मालिक बनेर चाहिँ अगाडि बढेका छन्, ती सबैको यात्रा भनेको सम्पत्ति छानबिनपछि जेलको यात्रा हो। कोही पनि बच्दैन। जसले गल्ती गरेको छैन उसलाई आत्तिनुपर्ने आवश्यक छैन। जो गल्ती गरेको छ ती भाग्न पनि सक्छन्। ती चाहिँ यिनको यात्रा जेल बाहेक अन्य रहँदैन, यो पक्कै पनि हो। भनेपछि चुनावै हुँदैन, चुनाव भयो भने मेरो घाँटी रेट्नु, पिसा फेरिदिनु जस्ता कुराहरू, र चुनाव भयो भने म राजनीतिबाट राजीनामा दिन्छु भन्नेका डाक्टर सुनिल शर्मा जो चुनावमा होमिनु भएको छ। चुनावभन्दा अगाडि यस्ता खालका अभिव्यक्ति दिएका जो चुनावमा होमिएका र जितको अग्रतामा पनि देखिनुहुन्छ उहाँहरू, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? मूलत के छ भन्दाखेरि जसले राजनीति बुझेको हुन्न, भूधरातलीय राजनीतिलाई सम्झेको हुन्न, जनताको मनोविज्ञानलाई अध्ययन गरेको हुन्न, आफ्नो चाहिँ कार्यक्षेत्र र हामीले गरेको कुकर्मले गर्दा हामीले चाहिँ के भन्दाखेरि अब भनौँ यिनीहरूको नजरबाट हामी गिर्ने भयौँ, हामीले छुछुरे दूर हुने भयो भन्ने खालको चाहिँ राजनीतिक आकलन, विवेक शून्यताको पराकाष्ठामा कसले के बोले त्यो चाहिँ उनले आफूले आफूमाथि नै के भन्दा वज्र प्रहार गरेको अवस्था हो। किन भन्दा भनिन्छ नि तपाईँको मुखबाट निस्केको चाहिँ बोली र चाहिँ बन्दुकको नालबाट निस्केको गोली कहिले पनि ब्याक हुँदैन। त्यसरी कुनै पनि अभिव्यक्ति दिँदा बोल्दा सोचेर जानेर बुझेर र यो शब्द र यो चाहिँ यो अभिव्यक्तिले कालान्तरमा यसको कस्तो असर पर्छ भन्ने विश्लेषण गरेर मात्रै चाहिँ के भन्दा बोल्नुपर्छ। अब जे पाएँ भनेर खाने, जहाँ पायो त्यहीँ बस्ने भन्दा पनि त्यसको चाहिँ के भन्दा अचेतना अज्ञानताको पराकाष्ठाबाट उन्मत्त भएका घमण्डीपनको पराकाष्ठा हो। ती शब्द बाणले आफैलाई नै चाहिँ के भन्दा प्रहार गरेर परास्त भएको अवस्था हो। त्यति नै भन्न चाहे। तपाईँले आफ्नै शब्दको क्षुद्र बोलीले परास्तका नजिक पुगेका भनेर उदाहरण दिँदै गर्दाखेरि चाहिँ यति बेला सुनसरीको आफ्नै क्षेत्रमा हर्क साम्पाङको मतभन्दा घन्टीको मत तेब्बरले अघि छ अथवा धेरै मतान्तरले उहाँ पछि हुनुहुन्छ। यस्तो खालको नतिजा हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ? क्षुद्र बोलीले, अराजक बोलीले हर्क साम्पाङको राष्ट्रवादिता, श्रम, संस्कृतिको कुराहरूलाई मैले सम्मान पनि गर्दछु। तर के त भन्दाखेरि मेरै गोरुको 12 टक्का भनेर जानु हुँदैन। हामीले भनेकै थियौँ। अब तोसीमाका भनौँ हाम्रो सोभिता गौतमले चितवनबाट जित्छिन्, रेणुले हार्छिन् भनेकै थियौँ होइन। अब चाहिँ झापामा चाहिँ के भने 52 साल 2000% जित्छन् भनेकै थियौँ होइन। अब यसै गरी चाहिँ अमरेश कुमार सिंहले पनि सर्लाहीमा जित्छन्, गगनले हार्छन् हामीले भनेकै थियौँ। र त्यसले गर्दाखेरि के त भन्दाखेरि एउटा बोली वचन हो कि बोली वचनलाई अब एउटा राष्ट्रिय राजनीतिमा जाँदाखेरि सबैलाई समेट्नु पर्छ। त्यसै बोली र अभिव्यक्ति नै के भन्दाखेरि यस्तो चाहिँ तपाईँको चाहिँ भनौँ बाण हो, जुन बाणले चाहिँ के त भन्दाखेरि सर्वनाश गर्न सक्छ। त्यसैले चाहिँ के भन्दाखेरि बोल्दाखेरि अब के बोल्दा यसको परिणाम कस्तो आउँछ भन्ने कुरा एउटा राजनीतिज्ञ नेतृत्वहरूले चाहिँ साझा एजेन्डासहित कसैलाई चाहिँ आग्रही नभइकन एउटा साझा एजेन्डा र बहुजन हितायको पक्षमा चाहिँ अभिव्यक्ति दिनुपर्ने थियो। त्यो नहुँदाको अवस्थाले यो परिस्थिति जन्मेको हाम्रो चाहिँ विश्लेषण रहेको छ। भनेपछि जेएनजी आन्दोलनपछि साँच्चीकै भन्नुपर्दाखेरि देशमा जनताहरूले नयाँ नेतृत्व, नयाँ नेताहरू, नयाँ अनुहारहरू युवाहरूलाई चाहेको हो। होइन चाहेकै हो। किन भन्दा अब जे जस्तो तरिकाले जुनसुकै तरिकाले परिभाषा गरे पनि यसको चाहिँ सम्पूर्ण योगदानको चाहिँ के भन्दा मर्म अथवा जग भनेको ती हाम्रा भनौँ भाइ बहिनीहरू जसले चाहिँ 76 जनाले शहादत प्राप्त गरे र हजारौँ घाइते भएका छन्। तिनीहरूप्रति सम्मान छ, नमन छ र उहाँहरूको चाहिँ आश्रित परिवारहरू
शहीदहरू र शहीदलाई चाहिँ के भन्दाखेरि गर्नुपर्ने सम्मानमा यो अब आउने सरकारले चाहिँ पहिलो प्राथमिकता साथ उहाँहरूको घाँस बाँस होइन कपास पेन्सन रोजगारीका कुराहरूलाई पहिलो प्राथमिकता साथ ध्यान दियोस् भन्ने मैले अग्रिम चाहिँ सुझाव दिन चाहन्छु। किन भन्दा ती चाहिँ बालबालिकाको चाहिँ रगतबाट चाहिँ एउटा स्थापित भएको यो अहिलेको चाहिँ परिस्थिति हो। यो परिस्थितिलाई सबभन्दा पहिला के भन्दा शहीद र चाहिँ घाइते परिवारलाई सम्मान इज्जत प्रतिष्ठा घाँस बाँस कपासको ग्यारेन्टीको लागि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। मूलत के छ भन्दा अब हेर्नु तपाईँ राम्रो बन्नु नराम्रो बन्नु एउटा चाहिँ अभिव्यक्तिकै कारण हो। हेर्नुहोस् वचन नै यस्तो चिज हो जुन एउटा वचनले संसारलाई जित्न सकिन्छ, जुन वचनले संसारबाट गिर्न सकिन्छ। त्यसैले हामीले मिठो बोलौँ, राम्रो बोलौँ र अर्काको कल्याणको लागि बोलौँ, हितको लागि बोलौँ, सबैलाई मान्ने हुने खालको चाहिँ अभिव्यक्ति दिउँ र हामीले चाहिँ सामाजिक रूपान्तरण गरौँ। हामीले नै यो देश बदल्ने हो। तपाईँले हामीलाई चाहिँ के भन्दा मत दिनुहोस्, हामीले सुरक्षित राष्ट्र दिन्छौँ। तपाईँले हामीलाई मत दिनुहोस्, एउटा सुनिश्चित भविष्य तपाईँले दिन्छौँ। तपाईँले हामीलाई मत दिनुहोस्, एउटा भ्रष्टाचार मुक्त समाज र भ्रष्टाचार मुक्त राष्ट्र जिम्मा दिन्छौँ भन्ने हिसाबमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरू इभेन हामीले पनि के भन्दा ब्याक फोर्सबाट चाहिँ सहयोग समर्थन र चेतनाको जागरण र क्रान्ति गरेको अवस्था पक्कै पनि हो। र त्यसैले चाहिँ नि अहिले यो आएको अवस्था आफ्नै चाहिँ के भन्दा कुकर्मको पराकाष्ठबाट स्थापित भएको परिस्थिति भएको म ठान्दछु। हेर्नुहोस् भनेपछि ठ्याक्कै भन्नुपर्दाखेरि त्यसो भएदेखि जादुको छडी त रासपासँग छैन। बहुमत अथवा धेरै मत ल्याउने सम्भावनाको नतिजाहरू करिब करिब देख्न सकिन्छ। यसो हेर्दाखेरि चाहिँ आफूले पाएको जनमत र मतलाई के साँच्चीकै रासपाले कदर गर्न सक्ला? यो त पुरानादेखि यो एउटा कुरो के भन्ने पुरानादेखि वाक्क भएका वितृष्णा भएका होइन उनीहरूको कुकर्मबाट प्रताडी भएका भ्रष्टाचारको दलदलमा परेका आफन्तवाद र नातावादमा चाहिँ के भन्दा चुर्लोमा डुबेका देशलाई हरिकङ्गाल बनाएका विश्वकै गरिब राष्ट्रका नागरिक भएर चाहिँ के भन्दा नेपाली बहादुर नेपाली सन्तानलाई चाहिँ विश्वमा अपमान गरेका यिनकै चाहिँ कुकर्मको कारणले एउटा लहर आएको अवस्था हो। युवामा चाहिँ समयले दिएको सन्देश हो। तथापि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा योग्य विज्ञ विश्लेषक सल्लाहकार होइन भनौँ के भन्दा जहाँ नपहुँचे कवि वहाँ पहुँचे रवि वहाँ से भी बढकर पहुँचे अनुभवी भन्छ के एक्सपिरियन्स इज द बेस्ट टिचर भन्छ। भनौँ के भन्दा आगो ताप्नु अर्ती लिनु बुढाको आगो ताप्नु मुढाको भन्छ के। त्यो हुनाले के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा राजनैतिक निष्ठा र परिस्थितिलाई चाहिँ के भन्दा निष्ठावान बनाउनको लागि त्यो पार्टीमा चाहिँ योग्य विज्ञ विश्लेषक राष्ट्रभक्त व्यक्तित्वहरूको पनि समावेश भएर एउटा विज्ञहरूको चाहिँ के भन्दा एउटा विशेष चाहिँ एउटा बैठक र एउटा विज्ञ चाहिँ के भन्दा भनौँ एउटा प्राज्ञिक चाहिँ एउटा मञ्च तयार गरेर देशको चाहिँ खाका कोर्ने कुरामा विभिन्न विधामा विज्ञता हासिल गरेका विशेषज्ञता हासिल गरेका व्यक्तिहरूलाई राखेर एउटा एजेन्डा सहित राष्ट्र निर्माण कार्यमा अगाडि बढ्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकालाई सुझाव पनि दिन्छु। केपी शर्मा ओलीले हारेपछि के होला होइन उहाँ त के त एमाले के होला गगनले हारे कांग्रेस के होला होइन एमा त सुन्नुहोस् काङ्ग्रेस पनि कोल्याप्स किन देउपाजी त गइसक्नु भयो काङ्ग्रेसको नेतृत्व उहाँ पनि हारिसक्नु भयो होइन। दोस्रो अधिवेशन पनि भयो उहाँले आउनुभयो फेरि चाहिँ अब सर्वोच्चमा चाहिँ यो अधिवेशनको बारेमा पनि रिट दायर भएको अवस्था छ कस्तो वैधानिकता भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। त्यसैले अहिलेको परिस्थिति एमाले कोल्याप्स अब तपाईँको चाहिँ के भन्दा नेपाली काङ्ग्रेस कोल्याप्स माओवादी कोल्याप्स हुनसक्छ। रुकुममा चाहिँ अब भन्न सकिँदैन प्रचण्डले जित्ने एउटा उहाँ सेफ ल्यान्डिङ रोजेर एउटा राजनीतिक सेरोफेरोमा उहाँ शक्तिमा नपुगिकन उहाँ छटपटाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको पनि यसै भन्न त सक्दिनँ उहाँ सेफ ल्यान्डिङ तरिकाले पूर्वी रुकुममा जानुभएको हो होइन। तथापि चाहिँ के भन्दा नेपाली काङ्ग्रेस एमाले माओवादी जस्ता पार्टीका चाहिँ व्यक्तिबाट जसले चाहिँ विभिन्न भ्रष्टाचार गरे जनताले चाहिँ नङ्गाए जनता नै शक्तिमान हुन् जनताले नै देश बताउने हो। हामीमा कति शक्ति रहेछ भन्ने कुरो आज यो समयले देखाएको अवस्था हो र सबैलाई शुभकामना र देशको विकास र समृद्धि र चाहिँ समानुपातिक न्याय र समान अवसर र शिक्षामा परिवर्तन र क्रान्तिको चाहिँ जग बसालेर अगाडि बढ्न सबैमा चाहिँ आह्वान गर्दै अहिलेको चाहिँ अब नवनिर्वाचित होइन अब 24 घण्टा पश्चात हुने देशको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना र आशीर्वाद समेत दिई उहाँले चाहिँ यो देशको चाहिँ काँचुली फेर्ने काममा अगाडि बढेर देशलाई एउटा चाहिँ कान्छो र विश्वकै एउटा पहिलो प्रधानमन्त्रीको रूपमा नेपालले पाउँदैछ। उहाँलाई अग्रिम शुभकामना यहाँको लोकप्रिय मिडियाबाट म दिन चाहन्छु। धन्यवाद। जय जननी जय मातृभूमि।